नेपालका राजाहरूको जीवन हेर्दा सत्ताको सिंहासनसम्मको यात्रा जति गौरवशाली देखिन्छ, अन्त्य त्यति नै पीडादायी र रहस्यमय छ। इतिहास हेर्ने हो भने कतै हत्या, कतै अल्पायु त कतै बन्धनभित्रको जीवन नेपालका शाहवंशीय राजाहरूले जिरहेका थिए। आजको यस भिडियोमा हामी एक एक गर्दै नेपालका शाहवंशका 12 जना राजाहरूको जीवन, शासनकाल र मृत्युको बारेमा चर्चा गर्दैछौँ। पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह आधुनिक नेपालका पहिलो राजा र गोर्खा राज्यका अन्तिम राजा थिए। नेपाल एकीकरणको अभियानले उनलाई इतिहासमा आधुनिक नेपाल निर्माताको उपाधि दिलायो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 चैत्र 25 मा गोर्खा राज्यका राजा बनेका थिए। 20 वर्षको उमेरमा उनले गद्दी सम्हालेका थिए। उनी राजा बने लगतै नेपाल एकीकरणको यात्रा सुरु भयो। विक्रम सम्वत 1825 मा कान्तिपुर विजय गरेपछि नेपालका राजाको उपाधि प्राप्त गरे। 32 वर्ष शासन गरेपछि विक्रम सम्वत 1831 माघ 1 गते उनको मृत्यु भयो। उनी जम्मा 52 वर्ष मात्र बाँचे, तर उनको मृत्यु आज पनि रहस्यमय मानिन्छ। कतिपय इतिहासकारहरू भन्छन् बाघको शिकार गर्न गएका बेला घाइते भएर उनको मृत्यु भएको थियो, र अर्को पक्ष भन्छ उकुच र ठेउलाको संक्रमणले गर्दा उनको निधन भएको थियो। प्रताप सिंह शाह। प्रताप सिंह शाह नेपालको दोस्रो शाहवंशीय राजा हुन्। पिता पृथ्वीनारायण शाहको मृत्युपछि उनी विक्रम सम्वत 1831 मा गद्दीमा बसे। विक्रम सम्वत 1808 वैशाख 5 गते जन्मिएका उनी राजा बनेपछि पनि नेपालको एकीकरणलाई निरन्तर राखिएको थियो। उनको शासनकालमा भुवनेश्वर, कबिलासी, विजयपुर, तनहुँ, सुमेश्वर जस्ता भूभागहरू नेपालमा गाभिए, तर इतिहासले उनलाई लामो समय भने टिक्न दिएन। जम्मा 2 वर्ष 3 महिना मात्र शासन गरेका प्रताप सिंह शाहको विक्रम सम्वत 1834 मङ्सिरमा 26 वर्षको अल्पायुमै मृत्यु भयो। उनको मृत्यु उच्च रक्तस्रावको कारणले भएको भन्ने गरिन्छ। तर जे होस्, उनको अन्त्य पनि एकदमै पीडादायी रह्यो, जहाँ 8 वटी महिलाहरू सती गएको कथन पाइन्छ। रणबहादुर शाह। रणबहादुर शाह नेपालको तेस्रो शाहवंशीय राजा हुन्। पिता प्रताप सिंह शाहको मृत्युपछि विक्रम सम्वत 1834 मङ्सिर 4 गते रणबहादुर शाह जम्मा 2.5 वर्षको उमेरमा नै राजा बनेका थिए। बाल राजा भएपछि सत्ता आफ्नी आमा रानी राजेन्द्र लक्ष्मीले सम्हालिन्। उनी तनहुँ, लमजुङ र कास्कीमा विजयको अभियानमा लागिन्। पछि बडा महाराज बहादुर शाहले नायबी सम्हाले र नेपालको सिमाना सतलहज नदीसम्म पुर्याएका थिए। तर जब रणबहादुरले आफै सत्ता सम्हाले, उनी एक विवादास्पद शासक बने। विक्रम सम्वत 1855 फागुन 26 गतेबाट उनले सत्ता त्यागेर जोगी बनेर बाग बजारमा बस्न थाले। तर विक्रम सम्वत 1865 वैशाख 24 गते आफ्नै भाइ शेरबहादुर शाहले खुकुरी प्रहार गरी उनको हत्या गरे। उनी पनि जम्मा 29 वर्षकै उमेरमा यो संसारबाट बिदा भए। गिरबानु युद्ध विक्रम शाह। गिरबानु युद्ध विक्रम शाह नेपालका चौथो शाहवंशीय राजा हुन्। पिता रणबहादुर शाहको मृत्युपछि 1.5 वर्षको उमेरमा नेपालका राजा बनेका थिए। विक्रम सम्वत 1854 मा जन्मिएका उनी नाबालक भए पनि उनको शासनकालमा भने ब्रिटिससँग सङ्घर्ष चलिरह्यो। मुख्तियार भीमसेन थापाको सुझबुझ र बलका कारण नेपालको अखण्डता भने जोगियो। यिनकै पालामा भएको नेपालको सुगौली सन्धि नेपाली इतिहासको दुःखद अध्याय मानिन्छ, जसले गर्दा नेपालले धेरै भूभाग गुमाएको थियो। विक्रम सम्वत 1873 मा 20 वर्षकै उमेरमा बिफर रोगको कारणले गिरबानु युद्ध विक्रम शाहको मृत्यु भएको थियो। राजेन्द्र वीर विक्रम शाह। राजेन्द्र वीर विक्रम शाह नेपालको 5औं शाहवंशीय राजा हुन्। पिता गिरबानु युद्ध विक्रम शाहको मृत्युपछि विक्रम सम्वत 1877 मा जन्मिएका राजेन्द्र वीर विक्रम शाह 3 वर्षकै उमेरमा नेपालका राजा बने।
यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता माथुरसिंह थापा र गगनसिंहको हत्या भएको थियो। दरबारिया भाइ र भारद्वाजहरू बीचको सत्ता सङ्घर्षको चरम उत्कर्षले यसै समय कोत पर्व, भण्डाराखाल पर्व, औल पर्व जस्ता घटनाहरू घटे र कैयौं निर्दोष मानिसहरू मारिए। यी राजा आफ्नो जीवनकालको लामो समयसम्म शाही बन्दीका रूपमा जेलमा रहन पुगे। जङ्गबहादुरको विरोध गरेकै कारण नै त्यसो हुन गएको थियो। विक्रम सम्वत 1904 देखि विक्रम सम्वत 1938 सम्म शाही बन्दीका रूपमा हनुमान ढोकामा थुनिई बन्दी अवस्थामा नै पछि विक्रम सम्वत 1938 मा 67 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। सुरेन्द्र वीर विक्रम शाह। सुरेन्द्र वीर विक्रम शाह नेपालका 6औं शाहवंशीय राजा हुन्। विक्रम सम्वत 1883 मा श्री 5 राजेन्द्र वीर विक्रम शाहका पुत्रका रूपमा जन्मिएका उनलाई जङ्गबहादुर राणाले बुवा राजेन्द्रलाई विक्रम सम्वत 1904 वैशाख 3 गतेका दिन जेल हाली सुरेन्द्र वीर विक्रम शाहलाई जबरजस्ती सिंहासनमा बसालेका थिए। त्यो समयमा राणा शासन सुरु भइसकेको थियो। राजा नामको मात्र राजा हुन्थे, शासन चाहिँ श्री 3 राणाहरूकै हुने गर्थ्यो। राजा सुरेन्द्रले राणा शासन विरुद्ध सङ्घर्ष गर्ने कोसिस त गरे, तर राणाहरूको प्रभाव र सत्ता प्रचण्ड थियो। सत्ता खोज्नु भनेको उनीहरूको उग्र विरोध थियो। राजा सुरेन्द्रको मृत्यु भने बुवा राजेन्द्रको मृत्यु हुनुभन्दा 2 महिना अगावै विक्रम सम्वत 1938 साल जेठ 6 गते 54 वर्षको उमेरमा भएको थियो। पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह नेपालका 7औं शाहवंशीय राजा हुन्। 1932 मा जन्मिएका उनी आफ्ना हजुरबुवा सुरेन्द्र वीर विक्रम शाहको मृत्युपछि नेपालका राजा बनेका थिए। खासमा सुरेन्द्र वीर विक्रम शाहको मृत्युपछि नेपालका राजा बन्नुपर्ने त उनका छोरा त्रैलोक्य विक्रम शाह थियो, तर उनी राजा बन्न भने सकेनन्। कारण उनी राणाका हातमा गएको राजकीय अधिकार फर्काउन क्रियाशील रहे। त्यसैले राणाहरू त्रैलोक्यप्रति सशंकित भए। त्रैलोक्य राजा बन्न नपाउँदै उनलाई 30 वर्षको अल्पायु उमेरमै विक्रम सम्वत 1934 मा धीर शमशेरले विष प्रयोग गरेर मारेका थिए। उनका छोरा अर्थात् सुरेन्द्र वीर विक्रम शाहका नाति पृथ्वी वीर विक्रम शाह सुरेन्द्रको मृत्युपछि विक्रम सम्वत 1938 को साउन महिनाबाट नेपालको शाहवंशीय राजा बने। विक्रम सम्वत 1932 मा जन्मिएका पृथ्वी वीर विक्रम शाहलाई जम्मा 6 वर्षको उमेरमा नै राजा बनाइएको थियो। उनको मृत्यु 36 वर्षको उमेरमा विक्रम सम्वत 1968 मा भएको थियो। उनको मृत्युमा पनि थुप्रै आशंकाहरू छन्। चन्द्र शमशेरद्वारा मन्द विषको प्रयोग गरी हत्या गरिएको शंका गरिन्छ। त्रिभुवन वीर विक्रम शाह। त्रिभुवन वीर विक्रम शाह नेपालका 8औं शाहवंशीय राजा हुन्। विक्रम सम्वत 1963 अषाढ 17 गते जन्मिएका त्रिभुवन वीर विक्रम शाह पिता पृथ्वी वीर विक्रम शाहको मृत्युपछि 5 वर्षको उमेरमै विक्रम सम्वत 1968 मङ्सिर 6 गते नेपालको राजा बनेका थिए। त्रिभुवन वीर विक्रम शाह राजा बन्दै गर्दा राणा शासनको कारणले राणाहरूले राजालाई बन्धक जस्तै बनाएका थिए। त्यसैले त्रिभुवनले राणा शासन हटाएर सत्ता आफ्नो हातमा लिन चाहन्थे। नेपालको राणा शासन हटाउनको लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। यसै क्रममा उनी राजगद्दी छाडेर भारतीय दूतावासमा शरण लिन पुगेका थिए। त्यसपश्चात राजा त्रिभुवन फेरि नेपाल फर्किएर विक्रम सम्वत 2007 साल फागुन 7 गतेदेखि शाही घोषणामा प्रजातन्त्र स्थापना भएको थियो। यसरी 104 वर्षीय राणा शासनको अन्त्यसँगै नेपालमा प्रजातन्त्रको नयाँ युग आरम्भ भयो। उनको मृत्यु भने विक्रम सम्वत 2011 सालमा 48 वर्षको उमेरमा हृदयघातका कारण भएको थियो। महेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाह नेपालका 9औं शाहवंशीय राजा हुन्। पिता त्रिभुवनको निधनपछि उनी नेपालका राजा भए। यिनको शासनकालमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उच्च स्थान प्राप्त गर्यो। यिनका दूरदर्शी निर्णयहरूले नेपाललाई संयुक्त राष्ट्रको सदस्यता दिलायो र शान्ति क्षेत्रको अवधारणामा भूमिका थप्यो। राजा महेन्द्रका योगदानलाई जनताले उच्च मूल्याङ्कन गरे, तर उनको मृत्यु भने रहस्यमय थियो।
2028 साल माघ 17 गतेको बिहान चितवनको दियालो बंगलामा राजा महेन्द्रको निधन भएको थियो। वीरेन्द्र वीरविक्रम शाह। वीरेन्द्र वीरविक्रम शाह नेपालका 10औं शाहवंशीय राजा हुन्। पिता महेन्द्रको मृत्युपछि उनी 27 वर्षको उमेरमा नेपालका राजा बनेका थिए। उनको शासनकालमा राजा वीरेन्द्रलाई दयालु मानवीय राजा भनेर चिनिन्थ्यो। उनको नेतृत्वमा नेपालले पञ्चायत प्रणालीको माध्यमबाट शासन गर्यो। तर उनी राजगद्दीमा रहँदा एक ऐतिहासिक र अत्यन्त दुःखद घटनाले इतिहास पल्टायो। दरबार हत्याकाण्ड। 2058 साल जेठ 19 गते राजा वीरेन्द्र र उनका परिवारका सबै सदस्यहरू मारिए। यो घटनाले आजसम्म पनि शङ्का र रहस्यको पर्दा उचाल्दै आएको छ। दिपेन्द्र वीरविक्रम शाह। राजा वीरेन्द्रका जेठा छोरा दिपेन्द्र वीरविक्रम शाह नेपालका 11औं शाहवंशीय राजा हुन्। उनी दरबार हत्याकाण्डमा घाइते भएका थिए। अर्धमृत अवस्थामा राजा घोषणा गरिएका दिपेन्द्र सम्भवतः विश्वका सबैभन्दा छोटो समयका राजा पनि हुन्। राजा घोषणा गरेको 3 दिनपछि उनको मृत्यु भएको थियो। ज्ञानेन्द्र वीरविक्रम शाह। ज्ञानेन्द्र वीरविक्रम शाह नेपालको इतिहासमा 2 पटक राजा हुने पहिलो र एकमात्र राजा हुन्। उनी नेपालका अन्तिम शाहवंशीय राजा पनि हुन्। उनी परिस्थितिले 2 पटक नेपालका राजा भए, तर नियतिले भने 2 पटक दिल्लीको सम्झौताले बाहिरिनु परेको थियो। विक्रमसम्वत 2007 सालमा उनका हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले देश छोडेर भारत शरण लिएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। पछि राजा वीरेन्द्रको वंश विनाशपछि उनी पुनः नेपालका राजा भएका थिए।